सम्पूर्णलाई स्वागत छ मैले आज तपाईँहरूको माझमा प्राविधिक सहायक र शिक्षक सेवा आयोग तयारी दुवैको लागि चाहिँ महत्त्वपूर्ण सम्भावित केही प्रश्नोत्तरहरूको सङ्घालो भाग एक लिएर आएको छु तपाईँहरूले हेर्नुहोला टिपोट गर्नुहोला निकै नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले लिएर आएको छु यसमा यदि कुनै प्रश्न उत्तरहरूमा केही भुल त्रुटि हुन पुगेमा तपाईँहरूले कमेन्टद्वारा पनि सच्चाइ दिनुहोला पहिलो प्रश्न रहेको छ विद्यालयको शैक्षिक तथ्याङ्कको लागि भरिने फ्ल्यास टूमा तलक पर कुन पर्दैन भनिएको छ विद्यालयको शैक्षिक तथ्याङ्कका लागि भरिने फ्ल्यास टूमा चाहिँ तलका कुन पर्दैन जसमा चाहिँ क नम्बरको पाठ्य पुस्तक प्राप्त विद्यार्थी विवरण चाहिँ यसमा चाहिँ यो फ्ल्यास टूमा चाहिँ समावेश गर्न नपर्ने कुरा रहेको छ बाँकी अरू सबै जुन छात्रवृत्ति प्राप्त विद्यार्थी विवरण पनि यसमा समावेश गर्नुपर्छ त्यसै कक्षागत शैक्षिक उपलब्धि विवरण पनि यसमा समावेश गर्नुपर्छ र त्यसै परीक्षामा सम्मिलित विद्यार्थी विवरण पनि फ्ल्यास टूमा चाहिँ यो चाहिँ समावेश गर्नुपर्छ यसमा समावेश गर्न नपर्ने भनेको चाहिँ पाठ्य पुस्तक प्राप्त विद्यार्थी विवरण चाहिँ यसमा समावेश गर्नु पर्दैन अर्को प्रश्न रहेको छ सबैका लागि शिक्षा जुन दुई हजार एकदेखि दुई हजार पन्ध्र बमोजिम योजनाको अन्त्यसम्ममा छ वर्ष माथिका कति प्रतिशतलाई साक्षर बनाउने साक्षर गराउने लक्ष्य राखिएको थियो दुई हजार एकदेखि दुई 2005... हजार पन्ध्र बमोजिम जुन सबैका लागि शिक्षाको योजनाको अन्त्यसम्ममा चाहिँ छ वर्ष माथिका कति प्रतिशतलाई साक्षर गराउने लक्ष्य राखिएको थियो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला यसमा चाहिँ नब्बे नब्बे प्रतिशत चाहिँ साक्षर बनाउने चाहिँ लक्ष्य राखिएको थियो जुन सबैका लागि शिक्षा कार्यक्रमको योजनाको अन्त्यसम्ममा नब्बे प्रतिशतलाई अर्को प्रश्न रहेको छ विद्यालय सुधार योजना निर्माण गर्दा आवश्यकताहरूको प्राथमिकता क्रम निर्धारण पश्चात अवलम्बन गरिने चरण कुन हो विद्यालय सुधार योजना निर्माण गर्दा आवश्यकताहरूको प्राथमिकता क्रम निर्धारण पश्चात अवलम्बन गरिने चरण कुन हो यो चाहिँ स्रोतहरूको आकलन पहिचान एवं विश्लेषण चाहिँ रहेको छ स्रोतहरूको आकलन पहिचान एवं विश्लेषणको चरण चाहिँ यसमा चाहिँ अवलम्बनको चाहिँ चरण रहेको छ जसमा क नम्बरको कार्यक्रम कार्यान्वयन पनि होइन त्यसै गरी योजनाको मूल्याङ्कन पनि होइन त्यसै गरी आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकहरूको निर्माण पनि होइन तपाईँहरूले इक्जाम सञ्जाल डट कममा पनि तपाईँहरूले यस्तै महत्त्वपूर्ण जानकारीहरू विभिन्न शिक्षा सेवा लोकसेवा सम्बन्धीका महत्त्वपूर्ण अपडेट न्युजहरू त्रिभुवन विश्वविद्यालयका न्युजहरू राष्ट्रिय परीक्षा बोर्डका विभिन्न न्युज अपडेट न्युजहरू तपाईँहरूले इक्जाम सञ्जाल डट कममा पनि प्राप्त गर्न सक्नुहुनेछ र अर्को प्रश्न छ रहेको छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तरमा उल्लेख भएको स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन कुन होइन भनिएको छ है स्थानीय सरकार सञ्चालन दुई हजार चौरात्तरमा उल्लेख भएको स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन शिक्षक नियुक्ति चाहिँ तलका मध्ये चाहिँ शिक्षक नियुक्ति चाहिँ अधिकार होइन बाँकी शिक्षक दरबन्दी मिलान थानिएकै अधिकार रहेको छ विद्यालयको नक्साङ्कन पनि थानिएकै अधिकार रहेको छ विद्यालयको नामाङ्करण पनि थानिएकै अधिकार रहेको छ मात्र शिक्षक नियुक्तिको अधिकार चाहिँ थानिएको अधिकारमा चाहिँ पर्दैन अर्को प्रश्न रहेको छ विद्यालयको तथ्याङ्क सङ्कलनको लागि हाल प्रयोग गरिँदै आएको फ्ल्यास रिपोर्ट सम्बन्धी व्यवस्थाको सुरुवात सम्बन्धी तलका कुन भनाइ ठिक छ विद्यालयको तथ्याङ्क सङ्कलनको लागि चाहिँ हाल प्रयोग गरिँदै आएको फ्ल्यास रिपोर्ट चाहिँ फ्ल्यास रिपोर्ट व्यवस्थाको सुरुवात चाहिँ तलको सम्बन्धमा चाहिँ कुनसँग चाहिँ यसको चाहिँ ठिक छ चा, भनिएको छ चा। जसमा चाहिँ सबैका लागि शिक्षा कार्यक्रमदेखि सबैका लागि शिक्षा कार्यक्रमदेखि चाहिँ जुन विद्यालयको तथ्याङ्क सङ्कलनको लागि चाहिँ प्रयोग गरिँदै आएको फ्ल्यास रिपोर्ट चाहिँ सबैका लागि शिक्षा कार्यक्रमदेखि चाहिँ सुरुवात भएको चाहिँ व्यवस्था रहेको छ जसमा क नम्बर ग नम्बर र घ नम्बर चाहिँ यसमा पर्दैन अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर जुन सर्वप्रथम राजपत्रमा चाहिँ कहिले प्रकाशन गरियो स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तर चाहिँ सर्वप्रथम चाहिँ दुई हजार चौरात्तर असोज उन्तिसमा चाहिँ नेपाल राजपत्रमा चाहिँ प्रकाशन गरिएको छ दुई हजार चौरात्तर असोज उन्तिसमा स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तर चाहिँ राजपत्रमा चाहिँ प्रकाशित गरिएको छ अर्को प्रश्न रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना कार्यान्वयन अवधिको चरण तलका मध्ये कुन होइन भनेको छ है कुन होइन भनेको छ है काट्टा चाहिँ यसको उत्तर रहेको छ जुन जुन चाहिँ क्रस हुन्छ राष्ट्रिय शिक्षा पद्धति योजना कार्यान्वयनको अवधिको चरण चाहिँ अस्थायी चरण चाहिँ होइन है प्रयोगत्मक चरण चाहिँ हो मध्यावधि चरण पनि हो स्थायी चरण पनि हो तर उत्तरले मागेको कुन होइन भनेको छ यो चाहिँ अस्थायी चरण अस्थायी चरण चाहिँ होइन अर्को प्रश्न रहेको छ तलका मध्ये कुन चाहिँ आधारभूत तहको सक्षमता हो तलका मध्ये कुन चाहिँ आधारभूत तहको सक्षमता हो भनिएको छ यसको सही उत्तरमा रहेको छ है तपाईँहरूले चाहिँ भिडियो पज गरेर भए पनि चारवटै अप्सनहरू तपाईँहरूले सर र हेर्नुहोला मैले चारवटै अप्सन नभने पनि तपाईँहरूले चारवटै अप्सनको जुन विश्लेषण गरेर सही उत्तर तपाईँहरूले जुन मनमा राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ र तलका मध्ये कुन चाहिँ आधारभूत तहको सक्षमता हो यो चाहिँ जनसंख्या वातावरण रद्धिको विकासको व्यवस्थापनमा चाहिँ सहयोग यो चाहिँ तलका मध्ये चाहिँ आधारभूत तहको चाहिँ सक्षमता चाहिँ रहेको छ चा, जनसङ्ख्या वातावरण रद्दिको विकासको व्यवस्थापनमा सहयोग कुनै प्रश्नोत्तरहरू मैले भुलबश यदि तपाईँहरूलाई गल्ती भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है सक्ष हुनको लागि प्रश्न राष्ट्रिय शिक्षा आयोग दुई हजार उनापचासको प्रतिवेदनले अनौपचारिक शिक्षालाई प्राथमिक शिक्षाको रूपमा कुन रूपमा चाहिँ लिएको छ राष्ट्रिय शिक्षा आयोग दुई हजार उनापचासको प्रतिवेदनले अनौपचारिक शिक्षालाई प्राथमिक शिक्षाको चाहिँ कुन रूपमा लिएको छ यो चाहिँ सम्पूरकको रूपमा चाहिँ लिएको छ राष्ट्रिय शिक्षा आयोग दुई दुई हजार उन्पचासले को प्रतिवेदनलाई चाहिँ अनौपचारिक शिक्षालाई चाहिँ प्राथमिक शिक्षाको चाहिँ सम्पूरकको रूपमा चाहिँ लिएको छ हाल स्कुल लेभल एक्सेल बेस सफ्टवेयर जुन आइइएमआई यसको प्रयोग कहिलेदेखि सबै विद्यालयहरूमा चाहिँ अनिवार्य गरियो जुन आइइएमआइएस जुन स्कुल लेभल एक्सेल बेस जुन इन्फर्मेसन सिस्टम हो खासमा यो चाहिँ इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम रहेको छ यो चाहिँ uh, शैक्षिक सत्र दुई हजार तिहत्तरदेखि चाहिँ सबै विद्यालयहरूमा चाहिँ यो चाहिँ अनिवार्य गरियो जुन एक्सेल बेसमा रहेको थियो र रहे अहिले चाहिँ यो चाहिँ वेबसाइट बेसमा पनि रहेको छ अनलाइन बेसमै रहेको छ जसबाट सम्पूर्ण डाटा तथ्याङ्कहरू विद्यालयका हरेक डाटा तथ्याङ्कहरू आ, हरेक वर्ग हरे, हरेक हरेक जात जाति हरेक समूहको डाटाहरू यसबाट चाहिँ पाउन सकिन्छ र अर्को प्रश्न रहेको छ सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने र समावेशी समाज निर्माणमा मद्दत गर्ने तलको कुनसँग सम्बन्धित छ भनिएको छ सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने र विकास समावेशी समाज निर्माणमा मद्दत गर्ने तलका चाहिँ रा शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्यसँग चाहिँ सम्बन्धित रहेको छ शिक्षाको राष्ट्रिय उद्देश्यसँग चाहिँ सम्बन्धित रहेको छ अन्य अप्सनहरू पनि तपाईँहरूलाई याद गर्नुहोला सरकारले शिक्षा क्षेत्रमा कुल सरकारी खर्चको सत्र प्रतिशत लगानी गर्ने नीति लिनेछ भनी कसले सिफारिस गरेको हो सरकारले चाहिँ शिक्षा क्षेत्रमा सत्र प्रतिशत लगानी गर्ने भनेर चाहिँ कुन नीतिले लिएको हो यो चाहिँ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन दुई हजार अन्ठाउन्नले लिएको चाहिँ यो चाहिँ दिएको चाहिँ सिफारिस रहेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन दुई हजार चाहिँ जुन सरकारले शिक्षा क्षेत्रमा सत्र लगानी गर्ने चाहिँ नीति चाहिँ लिनेछ भनेर सिफारिस गरिएको थियो र अर्को प्रश्न रहेको छ राष्ट्रिय शिक्षा आयोग दुई हजार उनापचासको प्रतिवेदन बमोजिम शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू कतिवटा रहेको छन् दुई हजार उनापचासको प्रतिवेदन बमोजिम चाहिँ शिक्षाका चाहिँ प्रमुख राष्ट्रिय नीतिहरू चाहिँ एघारवटा चाहिँ रहेको छ तपाईँहरूले याद गर्नु गर्नुहोला एघारवटा रहेको छ र अर्को प्रश्न रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले नेपालमा क्षेत्रीय रूपमा कम्तीमा कतिवटा विश्वविद्यालयहरू भी खोल्न सिफारिस गरेको थियो कम्तीमा छवटा है क्षेत्रीय रूपमा चाहिँ छवटा विश्वविद्यालयहरू भी खोल्न चाहिँ सिफारिस चाहिँ गरेको थियो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले अर्को प्रश्न रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइसदेखि बत्तिसले राष्ट्रिय विकास सेवा दलमा खटिएर जाने विद्यार्थीलाई पारिश्रमिक कसले प्रदान गर्ने भन्ने तोकिएको तो थियो यो चाहिँ सम्बन्धित मन्त्रालयलाई है जुन मन्त्रालयले खटाउने हो त्यही मन्त्रालयले नै पारिश्रमिक चाहिँ प्रदान गर्ने भनेर चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना दुई हजार अठाइसदेखि दुई हजार चाहिँ यो कुरा चाहिँ तोकेको थियो हुन्छ यो महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले तपाईँहरूमा पेस गरेँ तपाईँहरू लोकसेवा आइज्ञ च्यानलसँगै रहनु भएको छ इक्जाम सञ्जाल डट कमसँगै पनि रहनुहोला महत्त्वपूर्ण जानकारी अपडेट तथ्याङ्कहरू अपडेट जानकारीहरू प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला राइट साइडमा रहेको बेलायकनमा पनि क्लिक गर्नुहोला केही कुराहरू छ भने कमेन्ट गर्नुहोला प्रश्नमा भुल त्रुटि भएमा पनि तपाईँहरूले कमेन्ट गर्नुहोला हुन्छ तपाईँहरू लोकसेवा आय गाई च्यानलसँगै रहनुहोला हुन्छ धन्यवाद